हेलो सबैजनालाई हामीलाई चाहिँ एउटा गिफ्ट प्राप्त भएको छ अमेरिकाबाट राजपूर्ण पुन जेठानले पठाउनु भएको घोराइबाट फेरि पूर्णबहादुर पुन जेठानले चाहिँ हिजो पठाउनु भयो अमित दाइले लिएर आउनु भयो गिफ्ट हेर्नको लागि एकदमै आतुर छौँ हामी अब हामी त्यसलाई अनबक्सिङ गर्छौँ है त खुल्जा सिमसे क्लिप त यसलाई यसरी राख्ने होला यो के हो छोटै रहेछ तर चिटिक्कको एकदम पोर्टेबल गोजीमा राख्न पनि सकिने ट्राइपड रहेछ ट्राइपड गजब छ चार्जिङ केबल ब्याट्री पनि 3वटा छ यसको लागि यो रहेछ त ब्ल्याक कालो के लेखेको छ यहाँ के लेखेको छ किन्छ गोप्रो 10 ब्ल्याक स्पिकरहरूलाई फल पाल्छ यो पनि गजब छ त ठिक छ यसलाई खोल्ने कसरी स्क्रिन एकदम स्मुथ खालको स्क्रिन छ फुल स्क्रिन रहेछ यहाँ गोप्रो लेखा छ यहाँ स्क्रिनमा पनि यसलाई खोल्ने कसरी एकैछिन वेट battery ब्याट्री राख्दाखेरि के गर्छ ब्लिङ गर्छ ब्याट्री कनेक्सन ब्याट्री राखियो रेकर्डिङ बटन यो पावर स्विच अन अफ बटन अन गरिदिउँ त एक्सटेन्डेड ब्याट्री के छ हिरो त्यसलाई खिच्नै सकेन त लाज मान्यो कि क्या हो यो क्यामेराले के छ यहाँ अब फङ्सन के रहेछ एकछिन हेरौँ है जुम पनि हुँदो रहेछ कतिसम्म स्लो छ
फोटो मोडमा पनि गयो प्रोसेसिङ र फोटो रे यहाँ फोटो पनि राम्रै खिच्दो रहेछ एकदम डिटेल सहितको फोटो खिच्दो रहेछ यसो हेर्दाखेरि एकदमै आकर्षक छ अगाडि पनि डिस्प्ले भएको प्लेब्याक ल हिरो 10 र एक्सन 3 को फेस अफ भइरहेको छ ल अब गजब भिडियो क्वालिटी छ मेरो विचारमा वाइट फोटो एकछिन है यहाँबाट होइन रहेछ वाइट फोटो कहाँबाट वाइट लाइभ बर्स्ट नाइट फोटो एडिट गर्ने अप्सन पनि छ यहाँ चाहिँ के हो यो चाहिँ के हो ब्याक होला यो नाइटको हो कि क्या हो डिले टाइमर 10 seconds delay timer 3 seconds delay timer off ल ब्याट्री 3 वटा छ यसलाई यहीँ राखौँ एकछिन भने अब यता के छ यसको पुरै क्याटलग रहेछ के छ यो पढ्दैन किन पढ्नु पर्यो ल लर्निङ बाई डुइङ गर्ने हो यो प्रयोग गर्दै सिक्दै गर्ने हो ब्याट्री गोप्रो अरे एक्स्ट्रा ब्याट्रिज गोप्रो ल ठिक छ प्लास्टिक राखौँ put it back in the plastic अब यसैले खिचौँ अब एकछिन है अब यसले खिचौँ बाँकी भिडियो यसबाट ल गिन्साङको DJI एक्सन 3 मेरो गोप्रो ल अब यिनीहरू बिचमा फाइट पर्छ कसले जित्छ गिन्साङ बस ठीक छ जाऊँगा किचकिच